भेट भयो रहेछौ काले काले, बाटैमा भेट भयो रहेछौ काले काले, लुकी छोपी लाउन माया गाली गर्छन् बाले, आहा झिम्क्याइदेऊ आहा झिम्क्याइदेऊ परेली, हाय मेरी तिते करेली, हाय मेरा तिते करेली। मेरो उयो कस्तो छ गाइज ल भन, यो मेरो ओरिजिनल कपाल तिर हालेको, यो मेरो हु विच वान इज बेटर? मलाई त ओरिजिनलै मन पऱ्यो। वेलकम अक्रोन। बाटैमा भेट भयो रहेछ काले काले, आक्रोन डन, आक्रोन डन, थ्याङ्क यू फर फलोइङ टु तिर्सना सप्लायर्स इङ्क, तिर्सना बुढा त के हो। बाटैमा भेट भयो रहेछ काले काले, गिफ्ट हाल न मलाई कताबाट एक्रोनजी हजुर हजुर कताबाट भइसिन्छ? हजुर कताबाट भइसिन्छ? सबैजना कता कताबाट भइसिन्छ भनिबक्सुस् त, अनि मलाई गिफ्ट पनि हानिबक्सुस् त, गिफ्ट हान्नुहोस् त सल्टा सोल्टीहरू, एस सोल्टी राजाहरू, गिफ्ट हान्नु त तिर्सना बुढा तकीलाई, बाइडन तिग्रा देखिने भए, तिग्रा हेर्ने भए पनि देखाइदिन्छु, सेक्सी सेक्सी तिग्रा, तिर्सनाको तिग्रा, ठुला ठुला तिग्रा, गोला गोला तिग्रा, हेरेर गिफ्ट हानिदेऊ न मलाई, यत्र त रोज हानिदेऊ न, फ्लाइङ किस ल, फ्लाइङ किस पनि पायो भयो, पाउनु भयो ल, किस पनि पाउनुभयो, गिफ्ट पनि हानिदिउँ न त अब किस पाएपछि जेक्सन हाइटबाट, ए जानी नजिकै हुनुहुँदो रहेछ, नजिकै भएको मान्छेलाई त किन फ्रेङ्क किस, किन फ्लाइ किस चाहियो, किन चाहियो, पसलमै वेलकम। बाटैमा भेट भयो रहेछ कले कले, बाटैमा भेट भयो रहेछ कले कले, लुकी छिपी लाउन माया गाली गर्छन् बले, आहा झिम्क्याइदेऊ आहा झिम्क्याइदेऊ परेले, हाय मेरी तिते करेली। गाइज तपाईँहरू को कोले मेरो सिम्पल कुर्थामा गीत हेर्नुभयो कमेन्ट गर्नुहोस् त। तिर्सना बुढाथोकीको न्यु सङ तिर्सना बुढाथोकी, तिग्रा हेर्न मन लागेदेखि हुने चाहिन्छ, तिग्रा हेर्नलाई त्यतिकै फ्रीमा पाइँदैन, तिग्रा हेरेको मूल्य चुकाउनु पर्छ, इफ यु वान्ट टु सी तिर्सनास तिग्रा यु हेभ टु पे फर्स्ट। हाय मेरे झिल्के मजुरा घले राजा, थ्याङ्क यू फर रोज, यसरी घले राजाको सोल्ठी राजाको लागि एउटा तिग्रा, एकचोटि सोल्ठी राजाको लागि आयो तिग्रा, घले सोल्ठी राजाको लागि आयो तिर्सनाको तिग्रा, फेरि म त योगा पनि गरेर देखाइदिन्छु नि, खतरा खतरा सबसे तपाईँहरूलाई मनपर्ने मेरो योगा पोज, राइट राइट ल, योगा त फेरि म त यस्तो यस्तो गरेर दिन्छु नि त, योगा त यस्तो यस्तो पोजमा है, योगा पोजी। हाय मेरी झिल्के मजुर आहा झिम्क्याइदेऊ परेली, हाय मेरी तिते करेली। तिर्सना बुढाथोकीको योगाको लागि हेर्न मन छ, गिफ्ट हानेर फकाउनुहोस्, आई विल सो यु योगा योगा योगा। हाय मेरो पूजा सेट देखाउनु त तिग्रा पछि हेर्ने रे, ल पूजा सेटमा के चाहिने हो भन्नुहोस् न त, त्यो त म त मेरो पैसामा पूजा गर्नु लानुहोस्, यसरी आउनुपर्छ रोज भनेको, अब आयो किस, अब आयो सेक्सी पोज, अब आयो योगा पोज, यसरी गिफ्ट टुई टुई आयो भने त योगा पोज पनि टुई टुई आउँछ, आयो घले राजाको रोज, यो चाहिँ घले राजा सोल्टीको लागि है, सोल्टीको लागि, सोल्टीको रोज आइसकेपछि तिर्सनाको तिग्रा पनि देखाउने क्रम जारी हुन्छ। हाय मेरी झिल्के मजुर तिर्सनाको, हाय रे मेरो सेक्सी जवानी तिग्रा जवानी। मेरो पसल उत्साइडमा हजुर, न्यु इयरको उत्साइडमा छ तिर्सना बुढाथोकीको पसल, थ्याङ्क यू मगर राजा।
राजा मगर भीमलाई बिग थैंक यू फर मगर भीम राजा थैंक यू फर रोज गाले राजा थैंक यू ज्वाइन सोल्टी नहीं बनवाया सो आई विल ज्वाइन डोंट वरी सोल्टी राजा श्लब वेलकम हाय मेरी तीते करेली आजिम के दिव पड़ेली हाय मेरी तीते करेली ए मैरीलैंड बाट हुनुहुन्छ गले राजा थैंक यू वेलकम इन कृष्णाइज लाइव डांस हेर्ने हो डांस हेर्नको लागि त गिफ्ट चाहिन्छ गिफ्ट विदाउट गिफ्ट आइम नट गोइङ टु डान्स फर यु गाइज इफ आई डोन्ट गेट गिफ्ट आइम नट गोइङ टु डान्स है त हाय मेरी झिल के मजुरा अब छ नि गाइज सिम्पल कुर्थामा गीत तपाईँहरूलाई कस्तो लाग्यो मेरो युट्युबमा अब म सोच्दैछु म चाहिँ भजन गाउँछु क्या मन्त्र ओम भूर भुव स्वः तत्सवितो वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदया ओम भूर भुव स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदया धियो यो नः प्रचोदया ल तपाईँलाई कस्तो लाग्यो मेरो गायत्री मन्त्र अब म सोच्दैछु यो दसैँमा म गायत्री मन्त्र रिलिज गर्छु भनेर है तपाईँहरूलाई कस्तो लाग्छ सजेस्ट गर्नुहोस् अनि त्यसपछि US भएर नि गिफ्ट माग्ने काम गर वा लुक एट हियर आई नीड गिफ्ट अदरवाइज आई गन किक आउट यु ओके US मा बसी मान्छेलाई गिफ्ट चाहिँदैन झन् धेरै चाहिन्छ हजुरले भन्ने हाने आएन रे राज पौडेलले के भन्नुभयो वाइ बा डोन्ट द्याट प्लिज रे डोन्ट डु द्याट प्लिज किन वाइ बा वाइ मलाई त भजन गाउन एकदम मनपर्छ भाइ हाई मेरी झिल्के मजुरा मेरो पेट ठुलो भयो नि मेरो यो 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 कस्तो सेक्सी छ नि मेरो त यो त आमै हेर कत्रा पाल छन् मेरा ल हेर मेरा कत्रा पाल छन् मेरा नाइ टोका हेर त यहाँ हाई मेरी सेक्सी हजुर आहा झिम्के देऊ परेली हाई मेरो तिते करेली राज सुब्बाले गुड जब भन्नुभएछ मोटाउनु भएछ तरे मोटो मान्छे नै मोटो मान्छे मोटो मान्छेको यस्तो यस्तो पिर्दा पनि मोटो मान्छेको कस्तो आवाज आउँछ दुब्लो मान्छेको हड्डी ट्याङ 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 आवाजहरू हुन्छ यसरी यो आवाज आउनु पऱ्यो नि गाइस चट्ठ लाएर यसरी आवाज आउनुपर्छ मोटी भएको कति फाइदा छ ल हेर ल हेर अब यो दुब्लो मान्छेको भयो भने के हुन्छ हड्डी हड्डी मारौँ है त छ्या मोटो मान्छेको मजा छुट्टै हुन्छ क्या गाइस तपाईँले कुरै बुझ्नु तपाईँले कुरै बुझ्दैन तिर्सना बुढा थिएकोले बुझाउनु पर्छ के गर्दा आवाज आउँछ र पिट्दा मसाज गर्दा मसाज गर्दा अब हेर यहाँ हड्डी भयो भने यस्तो हड्डीमा पिट्दा कस्तो मजा आउँछ ल अब मासु मसाज गर्दा थेरापी गर्दा अरू त के गर्दा हुन्छ गाइज गाइज हो प्याक प्याक पड्काउनुपर्छ मजा आउँछ अनि मसाज गर्नुपर्छ साह्रै फन्नी हजुर त यस आइ एम फन्नी बिनु बुटिक नमस्ते बिनु बुटिकजी गिफ्ट हान न गिफ्ट नहाने त म पड्काउँदिनँ है प्याट प्याट नमस्ते परदेशीको मन नमस्ते हाई मेरो झिल्के मजुरा खोइ त पूजा सेठ परा पर्दा परा पर्दा परा पर्दा यु क्यान कल मी अर यु क्यान टेक्स्ट मी आई हेभ माई नम्बर इन बायो है बायोमा नम्बर छ हजुरले मलाई वाट्सएप गरिसियो अथवा भाइबर गरिसियो अथवा टेक्स्ट गरिसियो आई गन टक यु इन पर्सनली किनभने पूजा सेठ के चाहिएको मलाई थाहा छैन नि त मेरी झिल के मजु गिफ्ट नपाए त म त केही नै हल्लाउँदैन नो गिफ्ट नट अनलाइन अप्सरा घिमिरे सिस हजुर बिहे नगर्ने बिहे त मैले केटा पायो पो
मान्छे गर्ने when I found keta then I wanna marry with him but nobody like me you know nobody is like me everybody judgeable judge नेपालीहरु यति जज गर्छु नि मैले खाएको मैले पिएको थ्याङ्क यू फर लभिङ अनि त्यसपछि मैले हिँडेको मैले गरेको कामको यिनीहरू प्रशंसा गर्दैन अप्रिसिएट गर्दैन यिनीहरू चाहिँ मलाई जज गरेर बस्छ क्या दिनकै तिन चार गरिरहेको छिन् तिर्सनाले रे के गरेको मैले दिनकै तिन चार भनेको हेलो के हो काजी काजीजी थ्याङ्क यू सो मच थ्याङ्क यू काजीजी काजीजी फ्रम मलेसिया आई लभ यु ए फ्रम युएसए पो रहेछ लाम्बो गृहै होइन ओके जताबाट भए पनि आई डोन्ट केयर लभ यु म छु नि बिहे गर्ने जीवन शाह शाह हजुर हजुर शाह बक्सियोस् भन्नुपर्छ शाह बक्सियोस् भन्न गाह्रो छ हो तिर्सना बुढाथोकीलाई थ्याङ्क यू काजीजी सिस हजुर युएसको कुन सिटीमा हो म न्युयोर्क न्युयोर्क न्युयोर्कको क्विन सिटीमा छु थ्याङ्क यू वाव व्हाट अ ब्युटिफुल गिफ्ट म स्क्रिनसट लिन्छु फेरि त्यस्तो गिफ्ट चाहियो मलाई एउटा टोपी चाहियो फोटो लिएर पोस्ट गरिदिन्छु अहिले भिडियोमा थ्याङ्क यू फर गिफ्ट भनेर फोटो पोस्ट गर्छु ए टोपी हानौँ त गाइज अघि जस्तो गिफ्टहरू हानौँ न म फोटो लिन रेडी भएर बसेको छु स्क्रिनसट उडी उडी चुप्पा हाल्दै नि हुन्छ लिगे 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 थ्याङ्क यू सो मच फर टोपी ल अब यो टोपीको फोटो जान्छ है अहिले फोटो घुम्छ थ्याङ्क यू अप्रिसिएट गरेर कसले हान्नुभयो तिमीलाई टोपी ल्याम्प अरोइनी अरोइनी मलाई हजुरको नेम प्रनाउन्स चाहिँ गर्न आएन ल्याम्बो के कसरी प्रनाउन गर्ने ल्याम्बो LAMBO ल्याम्बोर्गिनी नो ल्याम्प अरोगिनी नो ल्याम्बोर्गिनी ल्याम्बोर्गिनी ओ कसरी प्रनाउन गर्ने हो यो के को नाम हो ओ गाह्रो छ हौ नेम ऊ गर्न नि स्पोर्ट्स कारको नेम हो रे हो र ए खै मलाई भन्नु त मलाई स्पोर्ट्स कारहरूको नेम भन्न आउँदैन के भन्नु त एकचोटि एकचोटि प्रनाउन गरेर भन त हे हिरा तिमी जे पायो त्यो नबोला यो हिरालाई म म्युट गरिदिन्छु है यहाँ माथिको यहाँ स्पोर्ट्स कारको नेम भन्न नजानिरहेको बेला तँ हिरालाई त बनाइदिन्छु किरा है त बढी नबोला हो भनेको के त्यो हिरा त किरा हुन्छस् है एकछिनमा त म्युट जान्छस् है तँ हिरा त नाम मात्रै हिरा तेरो तेरो तँलाई बनाउँछु म किरा अब बुझिस् यहाँ मलाई यहाँ स्पोर्ट्स कार्डको नाम भन्न नजानिरहेको बेला टोपी दिने मान्छेको नाम प्रणाम गर नजानिरहेला मुर्दार कसरी भन्नु स्पेलिङ नै त्यही हो सिसले नै नै प्रनाउन्सिएसन चाहिँ कसरी गर्ने भन न जस्तै जस्तै अमेरिकामा मैले रिप्रेजेन्टेटिभ भनेर कण्ठ गर्दाखेरि कसरी कण्ठ गरेँ म भन्छु है रिप्रेजेन्टेटिभ यसरी कण्ठ गरेको थिएँ कि मैले रिप्रेजेन्टेटिभ भनेर कण्ठ गरेँ अब यो यो स्पोर्ट्स कारको नाम चाहिँ कसरी कण्ठ गर्ने भन त पह म सिकेर आउँछु है गुगलमा गएर थर्काउनु थर्काउनु मजाले थर्काउँछ तँलाई तँलाई गदा रेडी फर उडी उडी चुप्पा ल ल ल ल स्पोर्ट्स कारको रेडी फर उडी उडी चुप्पा आयो उडी उडी चुप्पा नर्मल्ली ल्याम्बोर्गिनी भन्नु रे ल ओके ओके ल्याम्बोर्गिनी थ्याङ्क यू ल्याम्बोर्गिनी गिनी ल्याम्बोर्गिनी ल्याम्बोर्गिनी गिनी ल्याम्बोर्गिनी ल्याम्बोर्गिनी थ्याङ्क यू सो मच उडी उडी चुप्पा फ्रम फ्रम ल्याम्बोर्गिनी ल उडी उडी चुप्पाको लागि रेडी भनिसकेको छ लाएर अब दुईटा फोटो फन फन घुम्छ स्पोर्ट्स कारबाट ह्याप्पी ह्याप्पी या आइम ह्याप्पी या बिकज आई गट स्पोर्ट्स कार फ्रम स्पोर्ट्स कार एन्ड आई गट टोपी एन्ड आई गट उडी उडी चुप्पा सो अफकोर्स आइ एम ह्याप्पी चुप्पा खानु नि कति सिपालो हो रे है चुप्पा खानु भनेपछि त म त तमुजी आई लभ चुप्पा खत्रै हो नि म त चुप्पा त डेन्जर हो
अब फेरि म लाइफमा आउँछु गाइज होइन फेरि पनि लाइफमा आउँछु. यु आर इन्टरटेनर. यस आई एम इन्टरटेनर. आई लभ टु बी अ इन्टरटेनर. हेलो करुणा सिस्टर, हाउ आर यु? म धेरै लाइफमा आउँदिनँ, कहिलेकाहीँ आउने त हो नि. ल गाइज खोइ उडी चुपाएको. अब म उडी चुपा गएर फोटो पोस्ट गर्छु अहिले. डोर अलरेडी ओपन छ. यस डोर इज अलरेडी ओपन. वाइ आइरिस? धेरै पछि आज देख्नुभयो. अँ लुके म आउँदिनँ नि त त्यति लाइभमा. वेलकम टु यु अल गाइज. हजुरहरूलाई केही सामान चाहियो नेपाली स्टोरबाट, तृष्णा सप्लायर्स इङ्कबाट भने चाहिँ हजुरहरूले मलाई मेरो बायोमा गएर नम्बर हेर्ने, अनि मेरो युट्युबमा गएर सिम्पल कुर्थामा कसले हेर्नुभयो त्यहाँ युट्युबमा गएर विस फ्रम टिकटक भनेर मैले त्यहाँ कमेन्ट गरेको छु, गरेर सबैजनाले यस आइम फ्रम टिकटक भनेर कमेन्ट रिप्लाई गर्ने जो जसले हेर्नुभएको छ. अनि तपाईँलाई नोटिस हुन्छ मेरो तिर्सना बुढाथुकी जो छ नि माथि त्यहाँनिर युट्युब छ नि, युट्युबको होम पेजमा जाऊ, फर्स्टमै मेरो सिम्पल कुर्ता भिडियो छ. धेरै भ्यू गएर वान लाक्स भ्यू भइसक्यो, 100,000 भ्यू भइसक्यो, 100,000. हाई मेरी तिते करेली आहा झिम खाइदियो परेली. हाई खोइ मेरो स्पोर्ट्स कार कहाँ जानुभयो? वेयर इज माई स्पोर्ट्स कार? वेयर इज माई स्पोर्ट्स कार? I miss him. Where is my sports car? I miss him, guys. Hi, mero tite kareli. Aha, jin kere upareli. Hi, meri tite kareli. Oye, ma to bultu bhayo jasto. Yo ta yo chair ta majale ghumdo rahecha. Yalai majale ghumaunu paryo yesto garera. हाय मेरी तिते करेली आहा झिम खाइदियो परेली. हाय मेरी तिते करेली. हाय टम, आई टम टम बुढा. थ्याङ्क यू टम बुढा. मैले ओए गाइस तिमीहरू टम बुढाले जित्छ कि कमलाले जित्छ भनेर म सर्त लाउ. ल 100% टम बुढाले जित्छ. ल अमेरिकाको इलेक्सनमा कसले जित्छ? लेट्स बेट. ल बेट बेट हानौ. ल हामी के अरे ऊ गरौँ के अरे हामी ल ल पैसाको ब्याट हानौँ. ल हान्ने को को छौ? आँट्ने? ल म चाहिँ ट्रम्प हजुरबाको पक्षमा है. हाय मेरी झिल्की मजुर. थ्याङ्क यू हजुरबा. ट्रम्प हजुरबा थ्याङ्क यू. बेस्ट अफ लक फर युर इलेक्सन ट्रम्प हजुरबा. ट्रम्प हजुरबालाई उडी उडी चुप्पा. यति ट्रम्प हजुरबालाई हजुरबालाई उडी उडी छुप्पा. मेरो खुट्टाको छुप्पा, मेरो खुट्टाको किक ट्रम्प हजुरबालाई. अर्को टी सर्ट लगाउनु. अब अहिले त म लाइभै इन्ड गर्छु, फेरि म सेकेन्ड लाइभमा अर्को टी सर्ट लगाएर आउँछु. हस् ट्रम्प हजुरबा, हजुरलाई एक किक चुप्पा. खोइ मेरो स्पोर्ट्स कार, अघि नामै जानेन स्पोर्ट्स कारको. खोइ मेरो स्पोर्ट्स कार. ल लेट्स म गएर म पोस्ट गर्छु. थ्याङ्क यू स्पोर्ट्स कार भनेर पोस्ट गर्छु अहिले गिफ्टको लागि. अनि अहिले चाहिँ म हराउँछु. ट्रम्पको टोपी खोइ त. ट्रम्बा टोपी, ट्रम्बा टोपी टोपी. आई निड वान टोपी. ट्रम्बा टोपी चाहियो मलाई. ट्रम्प हजुरबा टोपी. ट्रम्प हजुरबा मलाई लास्ट सेक्सी लाग्छ हो. ट्रम्प हजुरबा सेक्सी बा. टोपी चाहियो तिर्सना बुढा तिमीलाई. टोपी ट्रम्बा टोपी चाहियो मेरो. म चाहिँ टोपी चाहियो ट्रम्बा. हाय मेरी झिल्के मजुरा आहा झिम खाइदेऊ परेली. ट्रम्बा कता जानुभयो? बुस्टिङ बुस्टिङ के हो? बुस्टिङ ग्लोब. थ्याङ्क यू बुस्टिङ ग्लोब. थ्याङ्क यू फर आइसक्रिम. थ्याङ्क यू फर आइसक्रिम. गाइज अब म लाइभ इन्ड गर्छु होइन, फेरि लाइभमा आउँछु है. तपाईँहरूले कुर्दै गर्नुहोस्. अहिले चाहिँ मैले अघि पाएको दुईवटा गिफ्ट पोस्ट गर्छु. स्पोर्ट्स कारबाट पाएको दुईवटा उडी उडी छुपा र ह्याट्स. म अब दिउँसोतिर लाइभ आउँछु, फेरि काम गर्छु एकछिन पसलमा.
मलाई कसले त्यो पूजाको भाँडा देखाउनुहोस् दिदी भन्दै हुनुहुन्थ्यो, पूजाको भाँडा चाहिँ तपाईँले मलाई फोन गर्नुहोस् ल, माथि बायोमा गर्ड नम्बर हेर्नुहोस्, फोन गर्नुहोस्, युट्युबमा आउनुहोस् न, युट्युब सब्सक्राइब गरेर आउनुहोस्, म युट्युबमा लाइभ आउँछु अब ल। एक्रन डन, वेलकम ब्याक, खोइ ल युट्युब लाइभमा ल, सी यु इन युट्युब लाइभ, गाइज बाई बाई, टेक केयर, आई लभ यु। मैले अहिले पोस्ट गरेको त्यो गिफ्ट दिएको फोटो सबै लाइक गर्नुहोस् हस्, मिस्टर नेपाल थ्याङ्क यू, आक्रन्जी थ्याङ्क यू, थ्याङ्क यू अल अफ यु, बाई बाई। हाय मेरी झिल्के मजुरा, हाय झिम्के दिउ परेली, हाय मेरो झिम्के बरेली, मरेली परेली, ए खासै धेरै गिफ्ट आएको रहेनछ, बाटैमा भेट भयो रहेछ काले काले, माया सङ्गीता आक्रोन को कसले मलाई गिफ्ट गरेको, हाइएस्ट गिफ्ट काउन्ट जेनिसा भण्डारी भुटान, हेलो मर्निङ।